म शिक्षामा लामो समयसम्म लागेको छु, हजुरहरू पनि मलाई साथ दिइरहनु भएको छ। पक्का पनि हामीले बुझ्नुपर्ने कुरा के छ भने आज शिक्षामा एउटा च्यालेन्ज छ। आजको दिनमा आज 2080 साल चैत्र महिनाको 24 गते म यहाँ बोलिरहँदा पनि मैले एउटा च्यालेन्ज देखेको छु। त्यो के हो भने विद्यार्थीमा सिपको अभाव छ। आज विद्यार्थीमा सर्टिफिकेट छ, आज विद्यार्थीहरू खाइलाग्दा छन्, अग्ला छन्, मोटा छन्, राम्रा छन्, तर पनि जति पनि हुनुपर्ने सिपको अभाव छ। त्यो नै एकदम ठुलो समस्या छ, एकदमै ठुलो चुनौती छ। हजुरहरूलाई पनि यो कुराले फिल गर्नुभएको छ। यसका लागि एउटा राज्यको नीतिगत कुराहरू पनि जिम्मेवारी रहेको छ। त्यो के भने आज पेडागोजीमा समस्या छ, आज करिकुलममा समस्या छ, आज कन्टेन्टमा समस्या छ, टेक्स्ट बुकमा समस्या छ, स्कुलिङमा समस्या छ, कल्चरमा समस्या छ, अन्तत गएर हाम्रो के छ भने स्किलमा समस्या छ। हामीले सबै हाम्रा नानी बाबुहरूलाई यति राम्रा यति ट्यालेन्ट देख्छौँ, तर पनि कहीँ न कहीँ त्यो बच्चाहरूमा एउटा स्किल, एउटा हुनुपर्ने गुण, त्यो अभाव छ। त्यसको लागि विद्यालय, अभिभावक, शिक्षकको त्रिकोणात्मक सम्बन्धले मात्र सफल हुन सक्छौँ। विद्यालयले मात्र पढाउँछु भनेर हुँदैन, शिक्षकले मात्र पढाउँछु भनेर हुँदैन, हजुरहरूले मात्र पढाउँछु भनेर हुँदैन। सबै कुरा मिल्यो भने पक्का पनि हामीले खोजेको जनशक्ति उत्पादन हुनसक्छ। यो वर्ष 2080 साल वैशाख 5 गतेदेखि आज 2080 साल चैत्र 24 गतेसम्म हामीहरू एकदम अनवरत रूपबाट विद्यार्थीहरूको क्षमता अभिवृद्धि गर्ने कार्यमा लाग्यौँ, सफल पनि भयौँ। यो वर्ष हामीले धेरै कार्यक्रमहरू गऱ्यौँ, स्कुलभित्र पनि बच्चाहरूलाई विभिन्न ठाउँमा एक्सकर्सनको कार्यक्रम पनि चलायौँ, एकदमै बच्चाहरू खुसी हुनुभयो। त्यसपछि हामीले ठुलो मुख्य कार्यक्रम चैत पुसको 1-6 गतेसम्म हामीले एनुअल स्पोर्ट्स चलायौँ, विभिन्न विधामा विद्यार्थीहरू प्रतियोगितामा सहभागी भए मेडलहरू प्राप्त गर्नुभएको छ। मलाई लाग्छ कि विद्यार्थीमा अथाह शक्ति छ। मैले धेरै वर्षदेखि भन्ने गरेको छु, अहिलेका विद्यार्थीहरू भोलिका देशका कर्णधार हुनुहुन्छ, भोलि देश चलाउने व्यक्तित्वहरू उहाँहरू हुनुहुन्छ, देशका प्रधानमन्त्री हुनेवाला हुनुहुन्छ, राष्ट्रपति हुनुहुनेवाला हुनुहुन्छ, जति पनि महान व्यक्ति बन्ने हुनुहुन्छ, हाम्रा विद्यार्थी बन्ने हुनुहुन्छ। र हजुरहरूलाई म अग्रिम बधाई दिन चाहन्छु। जति पनि हाम्रो विद्यालयमा पढ्नुभएका विद्यार्थीहरू हुनुहुन्छ, हामीले यस्तो ट्रेन गरेका छौँ, हजुरहरूलाई पक्का पनि कुनै दिन पनि हेड डाउन गर्ने अवस्था हुँदैन। मतलब मेरो बच्चाले यो कुरामा मलाई सतायो भन्न हजुरहरूलाई पर्दैन, त्यो कुरा चाहिँ भुक्काउनु होला। र हामीले पनि कहिलेकाहीँ टिचरहरूले गर्दै जाँदा कुनै कुरा कमी छ भने हजुरहरूले हार्दिकतापूर्ण तरिकाले यस्तो भयो भन्न सक्नुहुन्छ, हामी करेक्सन गर्न तयार छौँ। अब बच्चाहरूको कार्यक्रम भएको हुना म धेरै कुरा आज बोल्ने पक्षमा छैन, कार्यक्रम धेरै छन्। अब मेडल वितरणको कार्यक्रम रहेको छ, हजुरहरू कम्तीमा पनि अब खाजा खाने कार्यक्रममा सहभागी भइदिनुहुनेछ। वर्षभरि माया गरिदिनु भएको छ, अझ माया गरिदिनु होला होला। मान्छेबाट कमी कमजोरी पक्कै पनि हुन्छ, त्यस्तो कमी कमजोरी छ भने मलाई हजुरहरूले बताइदिनु होला, म त्यसलाई करेक्सन गर्न म तयार छु। शिक्षकहरूले गति गर्नुभएको होला, त्यो पनि करेक्सन हुन्छ। कहिलेकाहीँ विद्यार्थीले पनि हजुरहरूलाई दुःख दिएको हुनसक्छन्, त्यो कुरालाई तनाव लिनै पर्दैन, यो कुरा हजुरहरू ढुक्काउनुहोस्। उहाँहरू पनि अपरिपक्व भर्खरको बच्चा हुनुहुन्छ, दुःख दिनुभएको होला, त्यसमा तनाव लिनु पर्दैन। त्यस कारणले हजुरहरू हाम्रो सम्बन्ध समुद्र हुन सक्यो भने हामीले एउटा ग्लोबल सिटिजन बनाउन सक्छौँ, हाम्रो बच्चाहरू ग्लोबल सिटिजन हुन्छन्, भोलि विश्वका नाम चलेका विश्वविद्यालयमा फेलोसिप पाउने हाम्रै विद्यार्थी हुनेछन्। म हजुरलाई मेरो यो हजुरहरूको एउटा भरोसालाई म कहिल्यै पनि आश मर्न दिन्न, भरोसालाई म जहिले पनि पूर्ण रूपबाट साकार बनाउने छु, म प्रण गर्न चाहन्छु। यति भन्दै म हजुरहरू सबैसँग बिदा हुन चाहन्छु। धन्यवाद।